दर्शक नमस्कार आज मैले प्रतिनिधि सभामा प्रस्तुत भएको मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरमा संशोधन सम्बन्धी विधेयकका सम्बन्धमा चर्चा गर्ने प्रयत्न गरेको छु मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरको दफा एक सय सोह्र पछि देहायमको एक सय सोह्र क थपिएको छ यही थपिएको कार्यविधिलाई लिएर संसदमा नयाँ दलका नयाँ सांसदहरूले खैला बैला नै मचाए आउनुहोस् यसबारे थोरै चर्चा गरौँ संशोधन भएको कार्यविधिमा के के समावेश गरिएको छ दफा एक सय सोह्रमा जुनसुकै कुरा लेखिएको कु भए तापनि कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रहे शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूह बीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार सरकारवादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ता विरुद्ध नेपाल सरकार सरकार वादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा पर्ने छैन मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन सहितको यो व्यवस्था गरिएपछि संसदमा नयाँ दलका नयाँ नेताहरूले यस्तो भनेका छन् मृत्यु हुन्छ मान्छेलाई मारिन्छ त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि हलानाका लागि फलानाका लागि भनेर त्यो लेखिन्छ अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन् भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पट्केका छन् त्यसरी नेपालका तपाईँको बिचबीच बजारमा बम पट्किन सुरु भए राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ यस्तो पनि विधेयक ल्याउन पाइन्छ यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा दफा पढ्नुहोस् म प्रत्येक दफा दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि कुनै पनि मान्छेले मान्छे मारे तापनि हत्या गरे तापनि बम पट्काए पनि घर आगजानी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो म चाहिँ वार्तामा आउन चाहन्छु मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विरदोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ राजनीतिक भनेको विचारले गरिन्छ राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन त्यो राजनीतिक होइन त्यसलाई कुर अपराध भनिन्छ अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन् नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ परिवर्तनहरू हेरेका छौँ हामीले पनि इतिहास पढेका छौँ दुई हजार सात सालदेखि लगेर दुई हजार छत्तिस सालदेखि लगेर दुई हजार छ्यालिस साल छडचालिस सालदेखि लगेर दुई हजार बाहन्न दुई हजार बैसठी त्रिसठी सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस् यदि आज यो देशमा कोही मरेको छ भने गरिब सरबारा वर्ग जनजाति दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन् चाहे त्यो सरकार पक्षबाट हुन् चाहे त्यो विरद्रोही पक्षबाट हुन् तर राजनीतिक चनाखाहरूले राजनीतिक गर्ने बाठा त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिडी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही समयमा हुँदैन कुनै पार्टीले ल्यायो कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन भोलि आउने पुस्ताको कुरा पनि हो हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश भगवान गौतम बुद्धको देश माता सीताको जन्मभूमि भगवान शिवको आराधना केन्द्रको देश हो यो देशमा हिंसालाई माफ हुँदैन चाहे त्यो राजनीतिक रूपमा गरोस् चाहे त्यो गहिरो राजनीतिक रूपमा गरोस् तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ यो विधेयकले प्रष्टै भनिएको छ कुनै पनि राजनीतिक दल या कुनै समूह कुनै उपसमूह कुनै एउटा तपाईँको ग्याङ बनाऊ ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका सात खुन हजारौँ खुनहरू माफ गर्ने उसलाई राजनीति दलको दर्जा दिने यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ आज हामी प्रतिपक्षमा छौँ परपट्टिको बेन्चमा बसेका छौँ हामीले उठाएको कुरा सरकारले ल्याएको कुरा विरोध होइन यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबाबमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ यति अपराधिकरण छ यसले अहिले तपाईँहरूको कुर्ची त जोगिएला तर भोलि तपाईँका सन्तान जोगिँदैनन् यो कुरा स्पष्ट यहाँ लेखिएको छ यसले मुलुक कसरी अगाडि बढ्न सक्छ भोलि आउने पुस्ताले भोलि तपाईँका छोरा नाति प्रनातिहरूले तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन् आज हाम्रो जीवन बर्बाद भयो भोलि बानेश्वरको बिचमा बम पट्किँदै गर्दा त्यहाँ पड्केँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीय जीवलाई जिन्दगी होइन अर्को जुनिसम्म सराफ्ने छन् यदि यो विधेयक पारित भयो भने यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन हामी शान्तिपूर्ण छौँ राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन राजनीतिका नाममा अपराध गर्ने त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर रा। मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्नपर्छ आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन् यो लाम मान्नुपर्ने अवस्था छ त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय म यो विधेयकको यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइएको हस् धन्यवाद कानुन र संविधानको मनसाए जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्दा फिर्ता लिँदै जाने र अदालतले पनि औचित्य तर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा ज जवाफदेतापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ त्यसको विपरीत पनि छ यो अदालतको काम कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीति कर्मीहरूको हस्तक्षेप भयो मैले यी आधारहरू दिएँ अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो यो विधेयक हो यो इटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो यो कसको लागि ल्याएको हो यो विधेयक नेपालीको लागि ल्याएको त होइन आयोगमाथि आयोग गठन हुन्छ तर कहिले पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन कसलाई बचाउनलाई हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार जिउ हजुर गरेर भोट माग्ने अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर हामीले कस्तो राजनीतिक चरित्र परिकल्पना गरिरहेछौँ कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नुपर्ने आ परिमार्जन गर्नु छ आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु नेपालको संविधान विपरीतको विधेयक ल्याउने होइन जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर रा, कुकर्म र अपराधलाई प्रशय र संरक्षण दिन पाइँदैन अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन अप राजनीतिको परिभाषा नै हामीले परिवर्तन गर्दैछौँ यो विधेयक मार्फत त्यति मात्र होइन सभामुख महोदय अपराधलाई राजनीतिकरण र रा निस्वार्थ भावले गर्नुपर्ने राजनीतिलाई अपराधिकरण गर्दैछौँ एउटा अपराधी र राजनीतिज्ञको डेफिनेसन नै हामीले धमिल्याराखेका छौँ यो रा कस्तो विधेयक हो आज हामी जननिर्वाचित सांसदहरू छौँ आज अङ्कगणितबाट यो हुन्छ हुँदैन भनेर पास गर्ने हो भने म यही रोस्टमबाट आह्वान गर्न चाहन्छु नेपाललाई माया गर्ने संविधानलाई मान्ने र नेपाल रुल अफ ल हुनुपर्छ चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने मान्छेहरूलाई जानुस् अदालतमा जानुस् यो विधेयक पास भयो भने यसको विरुद्ध मुद्दा हाल्नुहोस् संविधानको विपरीत छ यो यस्तो गरेर हामीले देशको सेवा गर्न सक्दैनौँ यस्तो गरेर नेपाल बन्दैन दण्डहीनताको देश नेपाल होइन सक्यो हिंसाको च्याप्टर नेपालको इतिहासमा सक्यो अब हामी एउटा ठाउँमा आइसकेका छौँ अब हिंसालाई नेपालमा कसैको कसै दलको राजनीतिक आडमा चोख्याउन पाइँदैन धन्यवाद विधायिकाहरूले सरकारले कस्ता कानुन प्रस्ताव गर्दैछ के के संशोधन प्रस्ताव गर्ने कुन कुन कानूनहरू पास गर्ने कुन कुन नगर्ने जस्ता विषयमा सक्रियता देखाउनु पर्छ र यस्ता विषयमा गम्भीर पनि हुनुपर्दछ गम्भीरतापूर्वक आफ्नो राय व्यक्त गर्नुपर्दछ संसद आफ्नो नियमअनुसारले सरकारको हस्तक्षेप बिना चल्नुपर्छ तर हाल भइरहेको संसदको अभ्यासलाई हेर्दा संसदले सरकारलाई उत्तरदायी बनाउनुको सट्टा संसद उल्टै सरकारको योजना र इच्छा अनुरूप चलिरहेको पनि हुन्छ सरकारले संसदलाई बिजनेस दिने त हो तर सरकारको पनि स्पष्ट मार्गदर्शन रोडम्याप हुन आवश्यकता छ तर अहिले सरकारको स्पष्ट रोड म्याप देखिँदैन त्यसैले मैले पटक पटक यही रोस्टमबाट मैले विनम्रतापूर्वक मन्त्रीज्यू समक्ष अनुरोध पनि गरेको छु अब अर्को अधिवेशनमा चाहिँ सरकारले कुन कुन विधेयकहरू लिएर आउने हो त्यो विधेयकहरू अगाडि नै अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सांसदलाई जानकारी दिनुपर्छ भनेर भनेको छु सम्बन्धित अधिवेशनमा कुन कुन विधेयकमा काम गर्ने हो अधिवेशन अगावै संसदहरूलाई जानकारी दिनैपर्छ लिस्ट हुनैपर्छ सरकारले जहिले जे पनि जसरी मन लाग्छ त्यसरी कुनै पनि सर्वमान्य सिद्धान्तको वास्तै नगरी बिजनेस दिने कुरा सार्वभौम संसदलाई स्वीकार्य हुनै सक्दैन सरकारले बिजनेस दिँदै गर्दा विधिशास्त्रको सिद्धान्त कुल्चिन पाइँदैन विधिशास्त्रमा कानुनहरूको वर्गीकरण हुन्छ सबै कानुनहरूलाई एउटै डालामा हालेर हेर्न मिल्दैन तर सरकारले आज प्रस्तुत गर्न लागेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असीमा सरकारले देवानी प्रकृतिका फौजदारी प्रकृतिका प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक फरक प्रकारका कानुनहरू पनि एउटै विधेयकमा हालेर सरकारको कार्यशैलीमा कति बचपना छ भन्ने कुरा चाहिँ देखाएको भान हुन्छ यस संग सँगसँगै यस विधेयकमा केही राम्रा प्रस्तावहरू पनि आएका छन् तर केही डरलाग्दा नेपालको सार्वभौमिकता अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन् सरकारले यस्ता डरलाग्दा कानुनहरू पास गराउन नियत बस्ने यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु यस विधेयकको दफा चौसठीमा मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरमा संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ जसमा कुनै पनि राजनीतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनीतिक सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि भए पनि मुद्दा फिर्ता लिन सकिने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ कुनै राजनैतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस् मूलधारको राजनीतिको लागि विधिको शासनभन्दा पनि माथि गएर अझ भनौँ अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न प्रश्न गर्न चाहन्छु यो संविधान विपरीत त छ र यस्तो संविधान विपरीतको कानुन विधेयकको बिच हालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन केही कानुनहरूको संशोधनको आवश्यकता होला तर यसरी एउटै विधेयकमा फरक वर्गीकरण पर्ने कानुनहरू लिएर आउनु हुँदैन म दोस्रो कारण भन्न चाहन्छु सकि सकिहाल्छु यस विधेयकमा कुल असीवटा ऐनहरू विभिन्न दफा संशोधनको लागि लिएर आइएको छ उस्तै प्रकृतिका कानुनहरू नहुँदा र आकर्षित कानुनहरूको सङ्ख्या पनि धेरै हुने हुँदा प्रतिनिधि सभा नियमावली दुई हजार उनासी बमोजिम संशोधन प्रस्ताव गर्न चाहने सांसदहरूले बहत्तर घन्टाभित्र आफ्नो संशोधन दिन पनि व्यावहारिक हिसाबले कठिन देखिन्छ सम्माननीय सभामुख महोदय हतार हतारमा संसदबाट कुनै संशोधन नआउन् भनेर सरकारले नियत बस्ने धेरै ऐनहरू आकर्षित गरेर लिएर आएको हो कि भन्ने आशंका पनि उब्जिन्छ यहाँ सरकारले प्रस्तुत गर्न खोजेको यो विधेयक नेपाल र नेपालीको हित विपरीत छ सरकारले एउटा विधेयकमा धेरै ऐनहरू संशोधन हालेर होइन छुट्टा वा एकै प्रकृतिका ऐनको संशोधन प्रस्ताव गरेर र संसदले व्यवहारिक हिसाबले अध्ययन गर्न सक्ने किसिमले विधेयक प्रस्तुत गरोस् तर यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनुले नेपालको भविष्य सङ्कटमा पर्न सक्ने खतरा भएको हुनाले म यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको दुई हजार सदनमा प्रस्तुतको विरोध गर्दछु धन्यवाद